सम्पूर्णमा नमस्कार। मेरो नाम हिमाल श्रेष्ठ र म ग्लोसाइन एकाडेमी माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी हुँ र आज यसै ग्लोसाइन एकाडेमी माध्यमिक विद्यालयमा जियो साइन्स एन्ड प्लानेटेरियमद्वारा आयोजित एआर र भिआर प्रोग्राम निकै रोमाञ्चक रहेका थियौँ। यस प्रोग्रामबाट हामीले थुप्रै कुराहरू सिक्न पायौँ र त्यो कुराहरू हाम्रो कोर्ससँग पनि रिलेटेड थियो, त्यसैले त्यो प्रोग्राम झनै रोमाञ्चक भएको थियो। सर्वप्रथम त हामीले स्टार्सको लाइफ साइकलका बारेमा थाहा पाएका थियौँ। स्टार्सको उत्पन्न चाहिँ नेबुलाबाट हुँदो रहेछ। नेबुलाबाट प्रोटोस्टारबाट थुप्रै क्रमहरूबाट यो सन बन्दो रहेछ र सनको मास सन चाहिँ एक हामीले सोच्दा थियौँ कि सन एकदमै ठुलो स्टार हो, तर सन एक मिडियम साइज स्टार मात्र रहेछ र सन चाहिँ एक न्युट्रन स्टारमा परिवर्तन हुँदो रहेछ। यदि सनको मास चाहिँ एकदमै त्यो अझै धेरै भएको भए चाहिँ त्यो ब्ल्याक होलमा परिवर्तन हुँदो रहेछ र ब्ल्याक होलको चाहिँ ग्राभिटी एकदमै हाई हुँदो रहेछ। त्यसभित्र पसेका कुराहरू केही पनि बाहिर निस्किन सक्दैन रहेछ। इभन लाइट क्यान एस्केप फ्रम इट। त्यसपछि हामीले एआर र भिआरको सहायताले निल आर्मस्ट्रङको साइडमै बसेर मुनसम्मको यात्रा गर्न पाएका थियौँ र हामीले एक विद्यार्थी भएर पनि मुनसम्म पुग्ने सपना हाम्रो सफल भएको छ। त्यसका लागि म विद्यार्थीको नाताले यसै ग्लोसाइन एकाडेमी माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा जियो साइन्स एन्ड प्लानेटेरियमलाई हार्दिक धन्यवाद गर्दछु।